जनप्रतिनिधिलाई आफू खुसी पारिश्रमिक दिन मिल्ने गरी विभिन्न 6वटा प्रदेशले बनाएको कानून सर्वोच्च अदालतद्वारा खारेज। पारित कानून संविधानसँग बाजिएको संवैधानिक इजलासको ठहर। आगामी मङ्सिर 14 गतेका लागि निर्धारित उपनिर्वाचन बिथुल्न प्रतिबन्धित जनसमूह सक्रिय रहेको प्रहरीको प्रारम्भिक निष्कर्ष। उपनिर्वाचनका लागि मनोनयन दर्ता गर्न निर्वाचन आयोगले कार्तिक 21 गतेको समय तोक्यो। ललितपुरको जावला खेलमा गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी सुरु। 50 लाख बढीको कारोबार हुने आयोजकको अपेक्षा। विश्वबाट सन् 2030 सम्ममा भाषिक गरिबी आधाले घटाउने लक्ष्यसहित विश्व बैंकद्वारा महत्वाकांक्षी योजना सार्वजनिक। र काठमाडौँमा जारी वुमन्स च्याम्पियन्स लीग क्रिकेटमा विराटनगर र चितवनको लगातार दोस्रो जित। पाकिस्तानी क्रिकेट बोर्डद्वारा सरफराज अहमदलाई कप्तानबाट खारेज। नमस्कार, खान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सर्वोच्च अदालतको संवैधानिक इजलासले जनप्रतिनिधिहरूलाई आफू खुसी पारिश्रमिक दिन मिल्ने गरी विभिन्न 6वटा प्रदेशले बनाएको कानून खारेज गरेको छ। संवैधानिक प्रावधान विपरीत कानून निर्माण भएको पनि दायर रिट निवेदकको सुनवाईपछि संवैधानिक इजलासले कानून खारेजको फैसला गरेको हो। अधिवक्ता लोकेन्द्र ओलीले दायर गरेको रिट निवेदनमाथि अस्ति बुधबार सुनवाई सकिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, मीरा खड्का र हरिकृष्ण कार्कीको आजको इजलासले प्रदेश सभाले पारित गरेको कानून खारेज गर्ने फैसला गरेको हो। प्रदेश 1 बाहेकका 6वटा प्रदेश सभाले स्थानीय तहका पदाधिकारी र सदस्यहरूको सेवा सुविधा सम्बन्धी कानून बनाएका थिए। सो कानून संविधानको धारा 220 को 8 र 227 सँग बाँझिएको भन्दै अधिवक्ता ओलीले गत भदौ 1 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन भएपछि प्रदेश सभाले पारित गरेको कानून खारेज भएको यो पहिलो घटना हो। प्रतिबन्धित नेत्र विक्रम चन्द समूहले आगामी मङ्सिर 14 गतेका लागि तोकेको उपनिर्वाचन बिथुल्ने गरी गतिविधि अगाडि बढाएको पाइएको छ। उपनिर्वाचन आउन 1.5 महिना मात्र बाँकी रहेका समय चन्द समूह निर्वाचन बिथुल्ने गरी योजना बनाउन व्यस्त रहेको प्रहरीको निष्कर्ष छ। दाङको राजपुर गाउँपालिका 4 मुङ्रेठा स्थित ज्ञानेन्द्र विक्रम राणाको घरबाट हिजो पक्राउ परेका 21 जना केन्द्रीय नेता कार्यकर्ताले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको उपनिर्वाचन बिथुल्ने रणनीतिका साथ जंगलको बस्तीमा बैठक आयोजना गरेको प्रहरीलाई बयान दिएका छन्। बैठक सकेर मुङ्रेठा स्थित 2वटा घरमा सुतिरहेका मध्यपश्चिम कमान्ड इन्चार्ज एवं नेत्रविक्रम चन्दका सहोदर जेठा दाजु चन्द्रबहादुर सहित 21 जनालाई प्रहरीले पक्राउ गरेको थियो। सेन्ट्री बसेका र अर्को घरमा सुतेका चन्द समूहका नेताहरू भने भागेको प्रहरीले जनाएको छ। सो समूहले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको यसअघिको निर्वाचन बिथुल्न भन्दै विभिन्न स्थानमा बम विस्फोट सहितको गतिविधि समेत गराएको थियो। यसबीच प्रहरीले उनीहरूको साथबाट बरामद गरेको हतियार तथा विस्फोटक पदार्थ, राजनैतिक दस्तावेज, चेकबुक लगायत सामग्री आज सार्वजनिक गरेको छ। उनीहरूको साथबाट मेड इन युएसए लेखिएका 2 थान पिस्तोल, 4 थान कटुवा पिस्तोल, 303 राइफलको 5 राउन्ड गोली, सुतली बम र 3,84,530 रुपियाँ बरामद भएको डीएसपी विनोद विक्रम शाहले जानकारी दिनुभयो। यसैगरी 24 थान मोबाइल सेट, केन्द्रीय समितिको 8औं पूर्ण बैठकको राजनैतिक प्रस्ताव, पार्टीको परिपत्र, चन्दा सङ्कलनका लागि लेखिएका पत्र, छाप, लेटरप्याड, विभिन्न राजनैतिक दर्शनका किताब, डायरी समेत प्रहरीले फेला पारेको थियो। यस्तै दीपकराज शेर्पालीको नाममा रहेको ग्लोबल आइएमई ब्याङ्कको 2 थान चेकबुक तथा तिलकबहादुर गुरुङ र शेर्पालीको संयुक्त नाममा रहेको सोही ब्याङ्कको 2 थान चेक पनि बरामद भएको शाहले जानकारी दिनुभयो। बरामद सामग्री सार्वजनिक गरे पनि प्रहरीले पक्राउ परेका चन्द समूहका नेतालाई भने सार्वजनिक गरेन। पक्राउ परेका 21 नेता कार्यकर्ता विरुद्ध संगठित र राज्य विरुद्धको अपराधमा मुद्दा दर्ता गरी अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। यसैबीच नवलपरासी पूर्वबाट प्रतिबन्धित चन्द समूहका 2 नेता पक्राउ परेका छन्। मध्यबिन्दु नगरपालिका 10 मजुवा खोलाबाट जिल्ला प्रहरी कार्यालयको टोलीले जिल्ला सदस्य 35 वर्षीय गणेश विक र 26 वर्षीय गोविन्द विकलाई नियन्त्रणमा लिएको हो। उपनिर्वाचनका लागि निर्वाचन आयोगले यही कार्तिक 21 गते मनोनयन दर्ताको समय तोकिएको छ। आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभाको उपनिर्वाचनका लागि कार्तिक 21 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको हो। प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेदवारी दर्ता सम्बन्धित जिल्ला सदरमुकाममा हुने आयोगले जनाएको छ। 25 गते बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले उल्लेख गरेको छ। यस्तै स्थानीय तहका लागि मनोनयन दर्ता गर्न आयोगले कार्तिक 27 गते समय तोकेको छ। स्थानीय तहका लागि सम्बन्धित स्थानीय तहमै उम्मेदवारी दर्ता हुने व्यवस्था मिलाइएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। स्थानीय तहको उपनिर्वाचनका उम्मेदवारहरूलाई लागि
मङ्सिर 1 गते निर्वाचन चिन्ह उपलब्ध गराउने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। उपनिर्वाचनले 7 वटै प्रदेशलाई छुने भएको छ। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनमा हुने ओडाहरू सबै प्रदेशमा छन्। प्रतिनिधि सभातर्फ कास्की 2 तथा प्रदेश सभातर्फ बागलुङ 2 को ख, भक्तपुर 1 को क, दाङ 3 को ख निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदैछ। त्यसबाहेक उपमहानगर प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1 र वडा अध्यक्ष 43 गरी 48 पदका लागि उपनिर्वाचन हुँदैछ। प्रतिनिधि सभाका सांसद प्रमोद शाह साधारण तारिखमा रिहा भएका छन्। जिल्ला अदालत धनुषाले आज सांसद शाहलाई साधारण तारिखमा छाड्न आदेश दिएको हो। बुधबारको जनकपुर स्थित काउन्टर तोडफोडको आरोपमा शाह विरुद्ध परेको मुद्दामाथि आज थुनछेकको बहसपछि न्यायाधीश तेजनारायण पौडेलले साधारण तारिखमा रिहाईको आदेश दिनुभएको हो। शाह विरुद्ध चलाइएको मुद्दा हिजो जिल्ला अदालत धनुषामा पेश गरिएको थियो। गत सोमबार काठमाडौँ उड्न जनकपुर विमानस्थल पुगेका सांसद शाहले उडान ढिलो भएको झोकमा बुधबारको काउन्टरमा तोडफोड गरेका थिए। उनलाई मंगलबार नै प्रहरीले नियन्त्रणमा लिएर जनकपुर लगेको थियो। अस्ति बुधबार जिल्ला अदालतले अनुसन्धानका लागि प्रहरीलाई 4 दिनको म्याद दिएको थियो। म्याद सकिन 2 दिन बाँकी छँदै जिल्ला प्रहरी कार्यालय धनुषाले तोडफोड मामिलामा सबै अनुसन्धान सकेर अदालतमा मुद्दा पेश गरेको हो। सांसद शाह विरुद्ध हवाई यातायातसँग सम्बन्धित व्यक्तिको सुरक्षा विरुद्धको कसुरमा मुद्दा दायर भएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कार्तिक मसान्तभित्र निजी आवास पुनर्निर्माणका लागि दोस्रो किस्ता अनुदान लिइसक्न भूकम्प पीडितलाई आग्रह गरेको छ। ललितपुरमा आयोजित कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO सुशील गेवालीले समयमा नै दोस्रो किस्ता लिएर घर पुनर्निर्माण गर्न भूकम्प पीडितहरूलाई आग्रह गर्नुभएको हो। प्राधिकरणले 2075 साल असार मसान्तभित्र पहिलो किस्ता लिएकाहरूलाई दोस्रो किस्ता लिने समय यही कार्तिक मसान्तसम्म तोकिएको छ। सरकारले निजी आवास पुनर्निर्माणका लागि पहिलो किस्तामा 50,000 रुपैयाँ, दोस्रो किस्तामा 1,50,000 र तेस्रो किस्तामा 1 लाख रुपैयाँ अनुदान उपलब्ध गराउँदै आएको छ। निजी आवास पुनर्निर्माणका लागि 7,76,910 लाभग्राहीसँग अनुदान सम्झौता भएकोमा 7,68,559 लाभग्राहीले पहिलो किस्ता, 6,12,105 लाभग्राहीले दोस्रो किस्ता र 5,07,048 परिवारले तेस्रो किस्ता अनुदान लिइसकेका छन्। भूकम्पबाट क्षति भएका मध्ये 4,69,259 घर पुनर्निर्माण भइसकेका छन् भने 1,94,456 घर पुनर्निर्माणका क्रममा छन्। भूकम्प प्रभावित 32 जिल्लामा 60% घर पुनर्निर्माण सम्पन्न भए पनि ललितपुर जिल्लामा 32% लाभग्राहीले तेस्रो किस्ता लिएका छन्। प्रमुख कार्यकारी अधिकृत CEO गेवालीले शहरी क्षेत्रमा प्रत्येक घर पुनर्निर्माणमा ढिलाइ भएकोमा बुझ्न आवश्यक भएको भन्दै एक घर एक परियोजना बनाएर अघि बढ्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। इच्छाशक्ति र व्यवस्थित योजना भए एक पैसा जम्मा गरेर पनि परोपकारको क्षेत्रमा महत्त्वपूर्ण काम गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ धनकुटाको विश्रान्ति वृद्धाश्रम। सामाजिक अगुवाहरूको एउटा सङ्कल्पले तमोर किनारको मसानघाट आज व्यवस्थित वृद्धाश्रम मात्र बनेको छैन, तीर्थस्थलको रूपमा समेत विकसित भएको छ। आश्रम व्यवस्थापनले दाताहरूबाट प्राप्त 1 रुपियाँ सङ्कलन गरेर 1 करोड रुपियाँको अचल कोष समेत बनाएको छ। थप विवरणसहित धनकुटा सहकर्मी विनोद घिमिरे। आर्थिक कठिनाइका कारण आश्रित वृद्धलाई बिदा दिनुपर्ने अवस्था आएपछि विश्रान्ति वृद्धाश्रम व्यवस्थापनले सुरु गरेको 1 रुपियाँबाट 1 करोड अभियानले सार्थकता पाएको छ। 2042 सालबाट सञ्चालनमा आएको आश्रम मुठीदानले चल्न नसक्ने अवस्था आएपछि 10 वर्ष अघि प्रतिदिन प्रति व्यक्ति 1 रुपियाँका दरले 5 वर्षको अवधिमा हुन आउने 1,825 रुपियाँ सहयोग स्वीकार्ने गरी यस्तो अभियान चलाइएको थियो। अभियानका लागि 3,000 बढी दाताले 1 करोड 50 लाख रुपियाँ दान गरेका छन्। विश्रान्ति वृद्धाश्रम व्यवस्थापन समितिका महासचिव जनार्दन घिमिरे। दीर्घकालीन अचल कोषको एउटा अवधारणाको स्वरूप चाहिँ के गर्दा निर्माण गर्न सकिएला भन्ने चाहिँ कल्पना गरिएको त्यसको साकार स्वरूप भनौँ न, यो यसको रु 1 करोड हो। यसको मुख्य आशय चाहिँ दिनको 1 रुपियाँ एकजना व्यक्तिले यो संस्थाको अचल कोष निर्माण गर्नलाई दिने हो। त्यो कहिलेसम्म दिने भन्दा जम्मा 5 वर्ष दिने हो। 5 वर्षमा जम्मा 1825 दिन हुन्छ र एकजना
एकजना व्यक्तिसँग हामीले रु 1825 माग्यौँ। त्यसबाट आएको ब्याजले अहिले रहनुभएका ज्येष्ठ नागरिकलाई र पछि आउनुहुने ज्येष्ठ नागरिकहरू जो हो सदियौँसम्म जो ब्याज प्राप्त हुन्छ त्यो ब्याजले यहाँ दालभात डुकु खान पुग्छ भन्ने दृष्टिकोणबाट यो अचल कोष निर्माण गरिया हो। दान सङ्कलन गरेर आश्रम व्यवस्थापनले 10 करोड रुपियाँ भन्दा बढी रकम खर्चेर 80 जना क्षमताको आवास, क्रियाघर, पितृ स्तम्भ उद्यान, पितृ भवन, हरिहर, आरोग्य र पुराण श्रवणका लागि 1 दर्जन सुविधायुक्त भवन निर्माण गरेको छ। यसका लागि दाताले 1 रुपियाँदेखि 67 लाख रुपियाँसम्म सहयोग गरेका छन्। दाताहरूको यस्तो सहयोगले आश्रित ज्येष्ठ नागरिकको दैनिकी सहज मात्र बनाएको छैन, बल र वैंशमा दुःख गरी कमाएको सम्पत्तिको मोहभङ्ग समेत गराएको छ। 24 गाउँपालिकाका पदम प्रसाद काफ्ले र स्वामी विजयानन्द सरस्वती केही आश्रय नपाएका उरेका अनि आफूलाई मानसिक रूपमा तनाव विसर्जन गर्नका लागि पनि यो ठाउँ उपयोग गरेर हुँदो रहेछ जस्तो लागिरहेको छ मलाई आफ्नो अनुभवमा। अनि यहाँ बस्ने धेरै बाआमाहरूको अवस्था हेर्दाखेरि पनि कतै घरमा बस्न ओर्न अथवा आफ्नो पारिवारिक रूपमा सन्ततिविहीन पनि अथवा सन्तति भएकैलाई पनि मानसिक रूपमा अलिकति असहजताको अनुभूति भएको अवस्थामा यहाँ आएर बस्दा रहेछन् र त्यस्तो ठाउँ भइदियो भने त्यस्ता व्यक्तित्वहरूलाई सहज हुँदो रहेछ भन्ने मलाई लागेको। समाजका सबल व्यक्तिहरू बुद्धि र धनले जो सबल छन् तिनीहरूको कर्तव्य बन्छ कि आफ्नो समाजका अशक्त व्यक्तिहरूलाई, वृद्ध व्यक्तिहरूलाई कुनै दुःख हुनु भएन। आज हाम्रो समाजमा कुरीतिहरू आइरहेका छ हैन, छोराछोरीले आमा बाबुलाई नहेर्ने, कुनै जिम्मेदारी नलिने, केवल धनको स्वार्थमा जाने। त्यस अवस्थामा यस्ता आश्रमहरूको आज जरुरी पर्यो नि त। मनुष्य समाज भनेको पशु समाज होइन नि। अनावश्यक काममा खर्च हुने एक पैसा जम्मा गरी यसरी नै परोपकार कर्ममा लगाउन सके समस्यामा परेकाहरूलाई राहत मिल्न सक्छ। यद्यपि दाताहरूले विश्वासका साथ गरेको दान र सहयोग मितव्ययी र पारदर्शी रूपमा परिचालन हुन भने आवश्यक छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। महानगरी अपराध महाशाखाको टोलीले गिटी बालुवा लगायतका निर्माण सामग्रीमा ठगी गर्ने गिरोहलाई पक्राउ गरेको छ। टोलीले आज बिहान काठमाडौँका विभिन्न स्थानमा रहेका निर्माण सामग्री ढुवानी डिपोहरूमा अपरेसन सञ्चालन गरेको थियो। 23वटा डिपोमा छापा मार्दा सबैले उपभोक्तालाई ठगी गर्ने गरेको भेटिएको एसएसपी सहकुल बहादुर थापाले जानकारी दिनुभयो। उनीहरूले मिनी ट्रकमा 5 इन्चसम्मको फलामे र काठको बकस बनाई गिटी बालुवा इँटा र ढुङ्गाको परिमाण कम गरेर बेच्ने गरेको पाइएको एसएसपी थापाको भनाइ छ। प्रहरीले गुण्डा नाइकी बागे भनिने सुखबहादुर लामा सहित 23वटै डिपो सञ्चालकलाई पक्राउ गरेको हो। उता स्रोत नखुलेको करिब 28 केजी चाँदी सहित प्रहरीले बारा र पर्साबाट 2 जनालाई नियन्त्रणमा लिएको छ। बाराको सिमरौनगढ नगरपालिका 6 सतुवाही गाउँबाट सशस्त्र प्रहरीले 19 केजी चाँदी सहित बारागढी गाउँपालिका 6 का मुक्ति शाहलाई पक्राउ गरेको हो। बरामद चाँदीको बजार मूल्य 14 लाख रुपियाँ पर्न हुने सशस्त्र प्रहरी निरीक्षक कवीर मल्लले बताउनुभयो। यस्तै वीरगञ्ज भन्सार स्थित सशस्त्र प्रहरीले करिब 9 केजी चाँदी सहित चितवनको खैरवनी नगरपालिका 8 का 45 वर्षीय अङ्गद शाहलाई पनि नियन्त्रणमा लिएको छ। अब केही समाचार संक्षेपमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मन्त्री परिषद हेरफेर नहुने बताउनु भएको छ। सो विषयमा पार्टीमा कुनै छलफल नभएको अध्यक्ष दाहालको भनाइ छ। धनगढीमा सञ्चारकर्मीसँग अध्यक्ष दाहालले मन्त्री हेरफेर प्रधानमन्त्रीको अधिकार भए पनि पार्टीभित्र आधिकारिक छलफल भने नभएको उल्लेख गर्नुभयो। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको अध्यक्षमा कुमार पन्त विजय हुनुभएको छ। उहाँले अर्का प्रत्याशी कुल आचार्यलाई 147 मतले पराजित गर्नुभयो। सोलुखुम्बुको पासाङ लामु गाउँपालिका 5 कोङडे स्थित भिरबाट लडेर पोल्यान्डकी 26 वर्षीय पेसिता मेलिनाको आज दिउँसो मृत्यु भएको प्रहरीले जनाएको छ। तेह्रथुम र 5 थरको सीमा तमोर नदीमा डुबेर तेह्रथुमको फेदाप गाउँपालिका 1 माझी गाउँका 65 वर्षीय वीरबहादुर माझी डुबेर बेपत्ता भएका छन्। बाँस निकाल्ने क्रममा बेपत्ता भएका उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। सल्यानको कुमा क्षेत्रमा रहेको हलो नेपालको टावरमा तोडफोड हुनका साथै सोलरका 19वटा पाता चोरी भएका छन्। दूरसञ्चार प्राधिकरणले नेपाल सेटेलाइट टेलिकमको अनुमति पत्र खारेज गरेसँगै कम्पनीले समेत व्यवस्था गर्दा टावर अलपत्र परेको थियो। ज 466 नम्बरको टिप्परको ठक्करबाट पर्साका 11 वर्षीय वकास शेखको मृत्यु भएपछि आक्रोशित स्थानीयले महोत्तरीको माइस्थान गौशाला शम्सी सडक खण्ड दिनभर अवरुद्ध पारेका छन्। फोहोर फाल्ने डम्पिङ साइट बनेको रूपन्देहीको डण्डा नदीलाई पर्यटकीय केन्द्रका रूपमा विकास गरिने भएको छ। नदीको संरक्षण र प्रवर्धन गरी पर्यटकीय स्थलका रूपमा विकास गर्न भन्दै सिद्धार्थनगर नगरपालिकाले डण्डा नदी करिडोरको अवधारणा अघि सारेको छ। कान्तिपुर डायरीमा अब ओखलढुङ्गा डायरीको पालो।
ओखलढुङ्गा डायरीमा कुम्भराज राईको नमस्कार। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 6 जन्तरखानी र सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 10 ढिकुरेका 200 बालबालिकाहरूलाई निशुल्क शैक्षिक सामग्री वितरण गरिएको छ। जन्तरखानी दम्मरका स्थानीय तथा हाल इटली बस्दै आउनुभएका ङिमा शेर्पाले एक कार्यक्रमका बीच शैक्षिक सामग्री वितरण गर्नुभएको हो। बालबालिकाहरूलाई लत्ता कपडाको साथमा झोला स्टेसनरी सामग्री दिइएको हो। ङिमा शेर्पाले नौडाँडा संस्थाको तर्फबाट वर्षेनी यस क्षेत्रका विद्यार्थीहरूलाई शैक्षिक सामग्री दिँदै आउनु भएको छ। पर्यटन वर्ष 2020 को 100 गन्तव्यको सूचीभित्र परेका ओखलढुङ्गाको पोखली झरना र देम्बा डाँडामा पर्यटक भित्राउन स्थानीय जागरुक बनेका छन्। दुवै स्थानको पर्यटकीय विकासका लागि पोखलीदेखि देम्बा डाँडा हुँदै सोलुखुम्बुको पिकेसम्म पदमार्ग निर्माण गर्ने लक्ष्य राखिएको छ। त्यसका लागि स्थानीय तहहरूले समेत चासो देखाएका छन्। नयाँ पर्यटकीय गन्तव्यको रूपमा रहेकोले यस क्षेत्रमा बढीभन्दा बढी पर्यटक भित्राउने योजनाका साथ विभिन्न कार्यक्रमको तयारी भइरहेको पोखली झरना संरक्षण सेवा समाजका अध्यक्ष मिलन विष्टले बताउनु भयो। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 10 रानीवन स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा आजदेखि एक्सरे मेसिन सञ्चालनमा आएको छ। लामो समयको प्रतीक्षापछि प्राथमिक स्वास्थ्य केन्द्रमा एक्सरे मेसिन जडान गरिएको हो। एक्सरे मेसिन सञ्चालन भएसँगै यस भेगका स्थानीयले सामान्य एक्सरे गर्नकै लागि रामेछापको मन्थलीसम्म पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। सामान्य एक्सरेका लागि जिल्लाको पश्चिमी भेगका सर्वसाधारण 3 देखि 4 हजारसम्म बढी खर्च गरेर मन्थली र काठमाडौँसम्म जाने गर्थे। आजदेखि त्यो समस्या सकिएको चम्पादेवी 10 का वडा अध्यक्ष उज्जन बुढाथोकीले बताउनुभयो। खेलकुदको माध्यमबाट विकासको अभियान भन्ने नाराका साथ ओखलढुङ्गाको मानेवञ्ज्याङ गाउँपालिका 6 सोकमाटारमा व्याकुल माइला गोल्ड कप फुटबल प्रतियोगिताको 8औं संस्करण सुरु भएको छ। राष्ट्रिय गानका सर्जक माइलाको गाउँमै हुँदै आएको फुटबल प्रतियोगिता आइतबारदेखि सुरु भएको हो। हवस् त आजलाई ओखलढुङ्गा डायरी यति नै। म कुम्भराज राईलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गोदावरी फुलको व्यवसाय प्रवर्धन गर्ने उद्देश्यका साथ आजबाट ललितपुरको जावला खेलमा गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा सुरु भएको प्रदर्शनीको कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले उद्घाटन गर्नुभयो। जावला खेल मैदानमा सुरु 13औं पुष्प प्रदर्शनीमा व्यावसायिक स्टल 44 वटा, सूचनामूलक 4 र एउटा गोदावरी फुलका प्रतिस्पर्धात्मक प्रदर्शनी स्टल राखिएका छन्। प्रदर्शनीले पुष्प व्यवसायलाई व्यवसाय प्रवर्धनमा हौसला प्रदान गर्ने र प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय उत्पादनमा टेवा पुर्याउने आयोजकको अपेक्षा छ। मेलामा विभिन्न जातका गोदावरी फुलका बिरुवाहरूका साथै यस वर्ष भित्रिएका गोदावरी फुलको नयाँ प्रजातिका फुलहरूको समेत प्रदर्शनी तथा बिक्रीका लागि राखिएका छन्। विभिन्न मुलुकबाट माउ बोटका रूपमा आयात गरी उत्पादन गरिएका करिब 16 वटा नयाँ प्रजातिका गोदावरी फुल समेत प्रदर्शनीमा राखिएको आयोजकले जनाएको छ। मेलाको उद्घाटन गर्दै मन्त्री खनालले पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपालमा पुष्प व्यवसाय फस्टाउँदै गए पनि अपेक्षाकृत रूपमा गति लिन नसकेको उहाँले बताउनुभयो। मेला संयोजक एवं एसोसिएसनका उपाध्यक्ष शिवबहादुर खड्काले मेलामा 35,000ले अवलोकन गर्ने र करिब 50 लाख रुपैयाँ बराबरको कारोबार हुने अनुमान गरिएको बताउनुभयो। मेला कार्तिक 4 गतेसम्म सञ्चालन हुनेछ। एसोसिएसनले मेलामा सहभागी उत्कृष्ट नर्सरीहरूलाई आजै पुरस्कृत गरेको छ। दुहवी कटहरी 33 केभी विद्युत प्रसारण लाइन निर्माणको अवरोध हटाउन मोरङको ग्रामथानका स्थानीय सहमत भएका छन्। मोरङमा आज बसेको सर्वपक्षीय बैठकमा प्रसारण लाइन निर्माणको अवरोध हटाउन सहमति जुटेपछि प्रसारण लाइनको काम अब 45 दिनभित्र सकिने भएको छ। ग्रामथान गाउँपालिका स्थित गिदनीय टोलका स्थानीयले करिब 3 किलोमिटर तार तान्न नदिएपछि निर्माणमा अवरोध भएको थियो। अवरोध हटाउन प्रदेशका मुख्यमन्त्री शेरधन राईले आज त्यस क्षेत्रका संघीय सांसद अमनलाल मोदी, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, गाउँपालिका अध्यक्ष, उद्योग संगठन मोरङका अध्यक्ष भीम घिमिरे लगायतसँग छलफल गर्नुभएको थियो। छलफलमा प्रसारण लाइन निर्माणको अवरोध हटाउन आवश्यक प्राविधिक पक्षको अध्ययन गरी 45 दिनभित्र निर्माण सक्ने निर्णय गरिएको मुख्यमन्त्री राईले बताउनुभयो। ग्रामथानको गिदनीय टोलमा 3 किलोमिटर क्षेत्रमा बाहेक सबै स्थानमा लाइन र सब स्टेसन निर्माण भइसकेको छ। 3 किलोमिटर तार तानिसकिएपछि प्रसारण लाइन र सब स्टेसन चार्ज गरी सञ्जालमा ल्याइनेछ। दुहवी कटहरीको 33 केबी प्रसारण लाइन सञ्चालनमा आउन साथ कटहरी रङ्गेली करिडोरमा देखिएको विद्युत आपूर्तिको समस्या पनि समाधान हुनेछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सन् 2030 सम्ममा विश्वबाट भाषिक गरिबी आधाले घटाउने महत्त्वाकांक्षी योजना विश्व बैंकले सार्वजनिक गरेको छ। 10 वर्षको उमेरसम्म पनि कुनै पनि कुरा पढ्न वा बुझ्न नसक्नुलाई भाषिक गरिबी भनिन्छ। न्यून र मध्यम आय भएका मुलुकका 53% बालबालिका प्राथमिक तहको पढाइ सकिँदासम्ममा पनि कुनै पनि कुरा पढ्न र बुझ्न असमर्थ रहेको संयुक्त राष्ट्रसङ्घीय निकाय युनेस्कोको तथ्याङ्कलाई
आधार मान्दै विश्व बैंकले यसको न्यूनीकरणको योजना बनाएको छ। यस्तै न्यून आय भएका मुलुकका मात्रै 80% बालबालिकामा सो समस्या देखिएको छ। भाषिक गरिबी बढ्दै जाँदा यसले शिक्षा प्राप्तिको विश्वव्यापी लक्ष्यलाई नै असर पार्ने र दिगो विकासका लक्ष्य हासिल गर्न पनि चुनौती थपिने भन्दै विश्व बैंकले भाषिक गरिबी हटाउने लक्ष्य लिएको हो। त्यसका लागि सरकारले समेत सहभागितामा मुलुकमा सुहाउँदो साक्षरता नीति ल्याउने र सरकार तथा राजनीतिक दलको प्रतिबद्धता सामेल गराउने, शैक्षिक प्रणालीमा सुधार तथा स्थानीय भाषामा पढाउनका लागि पहल गर्ने विश्व बैंकले जनाएको छ। यस्तै सम्पूर्ण शिक्षा प्रणालीलाई बलियो बनाउन विद्यार्थीलाई तयार र प्रेरित गर्ने, प्रभावकारी शिक्षक सिकाइका लागि सामग्री तयार, सुरक्षित र समावेशी विद्यालय तथा व्यवस्थित शिक्षा प्रणाली विकास गर्ने बैंकले उल्लेख गरेको छ। यस्तै आधुनिक प्रविधि प्रयोग गरी अध्ययन परिणाम तथा शिक्षा प्रणालीको मापन तथा अनुसन्धान गर्न पहल गर्ने विश्व बैंकले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विश्व बैंकका अध्यक्ष डेभिड मालपासले भाषिक गरिबीसँग जुझ्न प्रत्येक मुलुकको आन्तरिक स्रोतलाई प्रभावकारी बनाउनै बृहत सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। अब खेल प्रसङ्ग। काठमाडौँमा जारी वुमेन्स च्याम्पियन्स लिग T20 क्रिकेट प्रतियोगितामा विराटनगर टाइटन्स र चितवन राइनोजले लगातार दोस्रो जित दर्ता गर्दा पोखरा पल्टन र ललितपुर फाल्कोन्सले दोस्रो हार बेहोरेका छन्। जितसँगै समान 4 अङ्क भएको विराटनगर रन रेटमा पहिलो र चितवन दोस्रो स्थानमा छन्। काठमाडौँ तेस्रो स्थानमा रहँदा ललितपुर र पोखराले खातै खोल्न सकेका छैनन्। कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा चितवनले ललितपुरलाई 89 रनको फराकिलो अन्तरले पाखा लगायो। चितवनले दिएको 136 रनको लक्ष्य पछ्याएको ललितपुर 17.1 ओभरमा 46 रनमा अल आउट भयो। ललितपुरकी कप्तान नेरी थापाले 17 रन जोड्न बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। चितवनकी कविता गौतमले 3 तथा ऋतु कनौजियाले 2 विकेट लिए। त्यसैले पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 3 विकेट गुमाउँदै 135 रन बनाएको थियो। ऋतु कनौजियाले 58 र प्यारी चौधरी 22 रनमा नट आउट रहे। ललितपुरकी नेरी थापाले 2 विकेट लिए। पहिलो खेलमा विराटनगरले पोखरालाई 6 विकेटले पराजित गरेको थियो। पोखराले दिएको 95 रनको लक्ष्य विराटनगरले 15 ओभरमा 4 विकेट गुमाएर भेटाएको थियो। विराटनगरकी लक्ष्मी चौधरीले 23 र ज्योति पाण्डेले 22 रन जोडेका थिए। पोखराले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 94 रनको एक फल तयार पारेको थियो। पोखराकी कविता कुमारले जोडेको 22 रन नै पोखराका लागि सर्वाधिक रह्यो। लिगमा भोलि चितवन र पोखरा तथा काठमाडौँ र विराटनगर बीच प्रतिस्पर्धा हुनेछ। नेपाल पुलिस क्लब चितवनमा जारी जेसिस विकास रनिङ सिल्ड फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। नारायणगढ स्थित क्याम्पाचौर मैदानमा आज भएको खेलमा काठमाडौँको सरस्वती युथ क्लबलाई 5-0 गोलको फराकिलो अन्तरले पाखा लगाउँदै पुलिस अन्तिम 4मा प्रवेश गरेको हो। पुलिसको जितमा सुमन लामाले ह्याट्रिक गरे भने थप गोल हेम तामाङ र निर कुमार राईको नाममा रह्यो। प्रतियोगितामा भोलि सशस्त्र प्रहरीको एपीएफ र झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। पाकिस्तान क्रिकेट बोर्डले सरफराज अहमदलाई टेस्ट र 2020 क्रिकेटको कप्तानबाट हटाएको छ। आज एक विज्ञप्ति जारी गर्दै बोर्डले उनलाई कप्तानबाट हटाएको जानकारी दिएको हो। खराब फर्मका कारण देखाउँदै बोर्डले सरफराजलाई अस्ट्रेलिया विरुद्ध आगामी महिना हुने टेस्ट र 2020 क्रिकेट सिरिजको टोलीमा समेत राखेको छैन। बोर्डले टेस्ट क्रिकेटको कप्तानी अजहर अलीलाई र 2020 को बाबर आजमलाई जिम्मेवारी दिएको छ। वनडे कप्तानमा भने सरफराजको नाम तत्काल हटाइएको छैन। विश्वकप क्रिकेटमा पाकिस्तान लिग चरणबाट बाहिरिएपछि आलोचित बनेका सरफराजलाई बोर्डले पाकिस्तान विरुद्धको 2020 सिरिज श्रीलङ्काले क्लिन स्विप गरेपछि हटाएको हो। पाकिस्तानले आगामी महिना अस्ट्रेलिया विरुद्ध टेस्ट र 2020 सिरिज खेल्नेछ। अलीले आईसीसी वर्ल्ड टेस्ट क्रिकेट च्याम्पियनसिप र आजमले कम्तीमा आगामी वर्ष हुने T20 विश्वकप क्रिकेटसम्म टोलीको नेतृत्व गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सूरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।